सो नयाँ ओपन फोल्डर गरेँ मैले। यहाँ चाहिँ नि तिम्रो नाम के थियो अरे? शेखर। शेखर है। त्यसपछि के शेखर भन्यो। शेखरभित्र मैले नयाँ फोल्डर डे 1 भनेर लेखिदिएँ हैन। बेसिकली अब मैले चाहिँ भिजुअल स्टुडियो कोड चलाइरहेको छु है, एडिटर चाहिँ हैन। सो यसमा चाहिँ मैले जस्तै index.html गरेँ, तर html को अहिले केही पनि नगर्ने, प्योर जावास्क्रिप्ट मात्र है, प्योर जावास्क्रिप्ट मात्र। सो यो भिजुअल स्टुडियो कोड त थाहा छ है? एडिटर भिजुअल स्टुडियो कोड के कोड तिमी चाहिँ के गर्न सक्छौ भने यहाँ चाहिँ नि एकदम लाइट वेट छ, डाउनलोड भिजुअल स्टुडियो कोड भन्ने छ हैन। यो चाहिँ नि तिमीले चाहिँ यहाँ इन्स्टल गर्न सक्छौ है। यो अब विन्डोज हो कि केमा हो तिमीले चाहिँ डाउनलोड गर्न सक्छौ हैन। सो यो डाउनलोड गरिसकेपछि अनि तिमीले चाहिँ नि के गर्न सक्छौ त भन्दा यसमा मैले के राखेको छु भने यहाँ भ्यूमा गएर कमान्ड प्यालेट हैन, यहाँ चाहिँ एक्सटेन्सनमा गएर मैले चाहिँ यहाँ लाइभ सर्भर भनेर पनि हालेको छु के, लाइभ सर्भर भनेर। सो यो भयो भने चाहिँ मैले यहाँ जे गर्छु त्यो अटोमेटिकली ब्राउजरमा चाहिँ रेन्डर हुन्छ के हैन। जस्तै मैले HTML भनेर लेखेँ, यहाँ चाहिँ HTML5 भनेर डाइरेक्ट कोड लेख्न मिल्यो है। अब यहाँ चाहिँ नि म सिधै स्क्रिप्ट मात्र लेख्छु यसलाई है, जावास्क्रिप्ट मात्र लेख्छु यसमा चाहिँ। जस्तै अब जावास्क्रिप्टमा हामीले चाहिँ नि के गर्छौँ त भन्दाखेरि भेरिएबल भन्नु पर्यो भने var भन्छौँ। जस्तै फर इक्जाम्पल x = 1 अनि y = चाहिँ नि 2 अनि त्यसपछि आएर z = 3 भन्यो हैन, 3 भन्यो। अनि त्यसपछि आएर मैले जस्तै फर इक्जाम्पल var total = चाहिँ x + y + z भने हैन, z भन्यो। अब var भन्ने बित्तिकै भेरिएबल हो, थाहा छ है। अनि त्यसपछि आएर मैले चाहिँ यहाँ चाहिँ नि console.log गरेँ, टोटल भने अब यहाँबाट मैले के गर्न सक्छु, राइट क्लिक गरेर ओपन विथ लाइभ सर्भर जुन अघि मैले एक्सटेन्सन हालेको छु भनेको थिएँ नि हैन, त्यसलाई मैले ट्याक्क लाएर खोल्यो। खोलिसकेपछि यसले ब्राउजरमा खोलिदिन्छ। ब्राउजरमा केही पनि देखेन, तर राइट क्लिक गरेर मैले इन्स्पेक्ट एलिमेन्ट गर्ने हो र कन्सोलमा जाने हो भने चाहिँ यहाँ मजाले 6 भनेर देखाइरहेको छ हो हैन। सो भनेपछि 1 + 2 + 3 भनेको चाहिँ 6 भयो है। यहाँ अलिकति माथि लैजाउँ यसलाई। यहाँ चाहिँ नि मैले के गरिरहेको छु त भन्दाखेरि 1 + 2 प्लस अनि त्यसपछि आएर 3 गर्दाखेरि 6 भन्ने रिजल्ट आयो है। अब यो भेरिएबल भन्ने बित्तिकै के पनि गर्न मिल्छ त भन्दाखेरि यही टोटलमा प्लस इक्वल्स टु 10 भनेर नि त है, प्लस इक्वल्स टु 10 भन्यो। यो भनेको मतलब अब रिजल्ट चाहिँ 16 भयो है, 16 भयो। तर यो भ्यारमा मैले const कन्स्ट भनेर डिफाइन गरेँ भने यो भनेको मतलब के हो, कन्स्ट्यान्ट डिफाइन गरेको भयो, 6 मात्र भयो हैन। सो भनेपछि मुनि चाहिँ त्यो प्लस भएको चाहिँ एरर देखायो है, यहाँ देखाइँदैन एरर। किन एरर आयो? किनभने यो कन्स्ट्यान्टलाई त हामीले भेरिएबल जस्तो चेन्ज गर्नु त मिल्दैन, फिक्स्ड हुन्छ भ्यालु हैन। सो भनेपछि यसको मतलब var कुन बेला गरिन्छ, कन्स्ट कुन बेला गरिन्छ थाहा भयो है हैन। सो यो एउटा सिम्पल इक्जाम्पल भयो। भनेपछि अब यदि मलाई भ्यालुजहरू चेन्ज गरिराख्नु पर्छ भने चाहिँ नि मैले var नै गर्नु पर्यो, हैन भने चाहिँ मैले के गर्ने, कन्स्ट गर्ने भन्ने भयो। अनि console.logले चाहिँ के गर्ने भयो त भन्दाखेरि स्क्रिनमा चाहिँ प्रिन्ट गरिदिने भयो भ्यालु के कस्तो छ भनेर हैन। यो चाहिँ एउटा सिम्पल इक्जाम्पल भयो। अब यही इक्जाम्पलमा मैले अर्को इक्जाम्पल पनि के गरेँ त भन्दाखेरि सपोज मसँग चाहिँ 1 देखि 10 सम्म चाहिँ जोड्नु पर्यो भने कति हुन्छ त भन्ने कुरा भयो कि 1 देखि 10 सम्म। भनेपछि यसको मतलब डाटा के भइरहेछ त 1 देखि 10 सम्म डाटा त चेन्ज भइरहेको छ नि हैन। सो यस्तो केसेसमा हामी के लाउनु पर्ने भयो, लुप लाउनु पर्ने भयो। भनेपछि कुन चाहिँ लुप लाउँदाखेरि सजिलो होला? जस्तै फर इक्जाम्पल लेट्स से var x = सपोज I = 1 भने 1 बाट स्टार्ट हुने भने हैन। त्यसै गरी कमा गरे end = चाहिँ मैले 10 भने भनेको मतलब के हो त, मेरो भेरिएबल कतिमा एन्ड हुनु पर्यो, 10 मा एन्ड हुनु पर्यो है। अब यो 10 को एन्डमा हुनको लागि पनि अब जस्तै फर इक्जाम्पल मैले यहाँ प्रिन्ट अब console.log मा I, एन्ड पनि गर्न सक्छु के। यो भनेको मतलब दुईटा भ्यालु एकैचोटी प्रिन्ट गरिदिन्छ। I भनेको कति रहेछ, 1 रहेछ, एन्ड भनेको 10 रहेछ हैन। अब यसमा अर्को एउटा पनि मैले के बुझाउँछु त भन्दाखेरि I भनेको जस्तै फर इक्जाम्पल लेट्स से I भनेको 1 छ अरे, त्यसपछि आएर मैले I = I + 1 गरेर नि त के हुन्छ त 2 हुन्छ है हैन।
अनि त्यसपछि फेरि मैले चाहिँ के गरेँ त भन्दाखेरि आई को भ्यालुलाई मैले के गरेँ 10 चोटिसम्म अथवा 3-4 चोटिसम्म लेख्दै गएँ नि त। यो भयो भने लास्टमा आउने बेलामा जस्तै 1 थियो, त्यसपछि 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि 4 भयो, त्यसपछि 5 भयो है। सो कन्सोल डट लगमा आई गरेँ है, कन्सोल डट लगमा 5 भयो। भनेपछि यसको मतलब के हो त भन्दाखेरि यहाँ हेर्नुहोस् त के सेम भइरहेछ, यो कोड त सबै सेम नै छ नि हैन, सबै सेम छ है। सो भनेपछि नाउ यो भन्नु र आई इक्वल्स टु चाहिँ मैले जस्तै फर इक्जाम्पल आई इक्वल्स टु प्लस आई प्लस इक्वल्स टु 1 भन्नु के हो त एउटै हो है हैन। सो भनेपछि यसको मतलब मैले यहाँ चाहिँ नि फेरि प्लस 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 गर्दै गएँ, यहाँ चाहिँ नि 5 सम्म आयो, सेम नै छ। और फेरि मैले चाहिँ के गरेँ त भन्दाखेरि आई प्लस प्लस गरेँ नि त, आई प्लस प्लस गर्दै गएँ हैन, 2 3 4 5 6 हैन। सो भनेपछि 6 आउने भयो हैन। न यो आई प्लस प्लसले के गर्दो रहेछ, भ्यालुलाई चाहिँ नि इन्क्रिमेन्ट गर्ने रहेछ हैन। अब यही माथिको लजिकमा हेरौँ है त, जस्तै आई इक्वल्स चाहिँ मैले के भने त भन्दाखेरि आई इक्वल्स यो भन्यो हो, अनि आई चाहिँ नि लेस देन और इक्वल्स चाहिँ 10 भने के हुन्छ, एन्ड देन आई प्लस प्लस गरेँ है। सो भनेपछि कति टाइम्स मेरो घुम्नु पर्ने भयो, 10 टाइम्स लुप घुम्नु पर्ने भयो। त्यसको अगाडि चाहिँ मैले के गरेँ त भन्दाखेरि फर लेख्दिएँ, अब फर लुप बन्दो रहेछ यसरी हैन। सो फरमा चाहिँ के हुनु पर्दो रहेछ त भन्दाखेरि जस्तै फर इक्जाम्पल एउटा चाहिँ इनिसियल भ्यालु हैन, त्यसपछि आई लेस देन अर इक्वल्स टु 10 एन्ड देन आई प्लस प्लस गर्यो। अब उसले 10 चोटि चाहिँ उसले भ्यालु प्रिन्ट गर्यो है, 1 देखि 10 प्रिन्ट गर्यो हैन। न अब यसमा अर्को एउटा रमाइलो पार्ट पनि हेरौँ है त, जस्तै यो जुन आई प्लस प्लसमा यदि मैले फर लुपबाट फेरि कन्सोल डट लग आई गर्ने हो भने कति हुन्छ हेरौँ त। 10 पछि लास्टमा के आयो 11 आयो है। सो भनेपछि एक्चुअलमा यहाँ हेर्नुहोस् है त, यो आई को भ्यालु चाहिँ नि आई को यो लुप सकिसकेपछि पनि आई को भ्यालु चाहिँ मेमोरीमा बसिरहेको रहेछ के, बुझ्नु है त। भनेपछि यो लुपमा चाहिँ यो लुपभित्र मात्र आई को भ्यालु काम गर्ने, योभन्दा बाहिर मैले युज नगर्ने भन्यो भने भ्यारको सट्टा चाहिँ हामी लेट युज गर्छौँ के, बुझ्नु है त। सो लेट युज गर्यो भने यसको स्कोप सकिएपछि के भयो, योभन्दा बाहिर आयो भने त्यो मेमोरीबाट अटोमेटिकली रिलिज भयो। जस्तै हेर्नुहोस् त, आई को भ्यालु जब लास्टमा मैले लुप सकिसकेपछि मैले प्रिन्ट गरेँ के भन्यो त उसले, नट डिफाइन भन्यो, नट डिफाइन भन्यो है। अब यो भयो एउटा चाहिँ सिम्पल इक्जाम्पल। भनेपछि हामीले के बुझ्यौँ त भन्दाखेरि भ्यार भनेको भेरिएबल भयो, कन्स भनेको कन्स्ट्यान्ट भन्यो, लेट भन्यो भने त्यो पर्टिकुलर काम सकेपछि अटोमेटिकली मेमोरीबाट के हुन्छ त टेम्पोररी भेरिएबल हैन, टेम्पोररी भयो। भ्यार भन्यो भने चाहिँ त्यो रहिरहने रहेछ हैन। सो भ्यार भन्यो भने भ्यालु चाहिँ रहिरहने रहेछ, कन्स भन्यो भने कन्स्ट्यान्ट हुने रहेछ, अनि त्यसपछि लेट भन्यो भने जब काम सक्यो त्यो स्कोप सकेपछि मेमोरीबाट चाहिँ रिलिज हुने रहेछ है। सो भनेपछि कस्तो बेलामा भ्यार युज गर्ने, कस्तो बेलामा कन्स्ट युज गर्ने र कस्तो बेलामा लेट युज गर्ने भन्ने थाहा भयो हैन। अब फेरि एकचोटि अर्को इक्जाम्पल हेरौँ है त। अब यो 1 देखि 10 सम्म छ, 1 देखि 10 सम्मलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि जोड्दै जानु पर्यो। मैले टोटल इक्वल्स टु चाहिँ इनिसियल भ्यालु 0 गरेँ, ठिक छ। सो आई डोन्ट वान्ट टु प्रिन्ट, म प्रिन्ट गर्न चाहन्न, म के गर्छु त भन्दाखेरि टोटलमा प्लस इक्वल्स टु चाहिँ आई गरिदिएँ हैन, आई को भ्यालु गरेँ। लास्टमा चाहिँ नि अब यहाँ चाहिँ नि मैले टोटल भन्यो, अनि कन्सोल डट लगमा चाहिँ एउटा रमाइलो पार्ट के पनि छ त भने कमा दिएर यो जस्तै यो डिस्प्ले गर्यो, कमा दिएर मैले टोटल पनि भने सेभ गर्यो। टोटल चाहिँ 1 देखि 10 सम्म सम गर्दा 55 हुँदो रहेछ हैन, मजाले 55 सम्म भयो है। न अब अर्को एउटा इक्जाम्पल हेरौँ है त, 1 देखि 10 सम्मको यो जोडेको इक्जाम्पल भयो। अब मैले चाहिँ यहाँ के गरेँ त भन्दाखेरि यसमध्ये सबभन्दा मलाई चाहिँ नि इभन नम्बर र अड नम्बर मात्र प्रिन्ट गर्नु छ अरे के हैन। अब इभन नम्बर भनेको मतलब के हो त भन्दाखेरि जस्तै फर इक्जाम्पल 2 ले भाग गर्दाखेरि है, जस्तै लेट्स से 2 ले चाहिँ नि सपोज 2 लाई भाग गरेँ भने 2 एकान 2 हुने भयो हैन, रिमाइन्डर कति हुने भयो 0 हुने भयो। यदि मैले 2 ले 3 लाई भाग गरेँ भने 2 एकान 2 हुने भयो, रिमाइन्डर 1 हुने भयो। भनेपछि 2 ले जति पनि नम्बर्सहरूलाई के अरे भाग गर्छ, भाग गर्दाखेरि कि त रिमाइन्डर 0 आउँछ कि त रिमाइन्डर 1 आउँछ हैन। सो भनेपछि अब त्यसैको कन्सेप्टमा आधारित अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ चाहिँ प्रोग्रामिङ गर्छौँ। भनेपछि लेट्स से यदि मेरो आई को भ्यालुलाई आईलाई चाहिँ नि मैले 2 ले चाहिँ नि भाग गरेँ भने हैन, 2 ले भाग गरेँ भने और यो कन्डिसन नलेखिकन गर्ने हो भने हामी के गर्न सक्छौँ त भन्दाखेरि टोटललाई मैले एकचोटि हटाएँ है,
टोटल हटाएँ, यहाँ टोटललाई हटाएँ। जस्तै यदि चाहिँ नि मलाई अड नम्बर चाहिने छ भने मैले के गर्न सक्छु, 1 बाट स्टार्ट गरेको छु हो हैन, 1 बाट स्टार्ट गरेको छु अनि आई प्लस प्लसको सट्टा चाहिँ नि जस्तै फर इक्जाम्पल 1 3 5 भन्यो भने कतिले इन्क्रिमेन्ट हुनुपर्ने भयो त 2 ले भनेपछि आई इक्वल्स टु आई प्लस 2 गर्दै मैले, बुझ्नु है त, आई प्लस प्लस नगरिकन है। अब यहाँ कन्सोल डट लग गरेर आई गरे भने रिजल्ट आउने भयो यहाँ चाहिँ नि 1 3 9 भनेर अड नम्बर मात्र आयो है। एकदम यो चाहिँ लेजेन्ड तरिका भयो क्या, यो लेजेन्ड तरिका है। अब मलाई इभन नम्बर निकाल्नु पर्यो भने मैले चाहिँ नि कि त 0 बाट स्टार्ट गर्नु पर्यो हैन, सो भनेपछि तर 0 पनि प्रिन्ट भयो नि त, मलाई त 0 चाहिँदैन भनेपछि 2 बाट स्टार्ट गर्नु पर्यो है, 2 बाट स्टार्ट। तर झुक्केर चाहिँ नि 1 बाट स्टार्ट भयो भने चाहिँ नि बर्बाद हुने भयो, जहिले पनि के आउने भयो, अड नम्बर मात्रै आउने भयो। भनेपछि चाहे 1 बाट स्टार्ट गरोस् 2 बाट स्टार्ट गरोस् कोड मेरो आई प्लस प्लस नै छ भन्यो, आई प्लस प्लस नै भने अब यहाँ चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि पहिला मलाई लजिक लाउनु पर्यो। जस्तै यदि चाहिँ नि आईलाई चाहिँ नि %2 जुन आईको भ्यालु छ त्यसलाई मैले डिभाइड गरेर 0 आयो भने चाहिँ नि कन्सोल डट लगमा चाहिँ नि मैले आई भन्यो भनेपछि यसको मतलब चाहे 1 बाट स्टार्ट गर या त चाहे चाहिँ केबाट स्टार्ट गर, स्टप इट 2 बाट स्टार्ट गर है, राइट क्लिक गर्यो ओपन विथ लाइभ सर्भर, जुनसुकै नम्बरबाट स्टार्ट गर। अब उसले चाहिँ जहिले पनि के गर्ने भयो त भन्दाखेरि भाग जाने नम्बर हो भने उसले चाहिँ के गर्ने भयो त, नम्बर 1 बाट चाहे 1 बाट स्टार्ट गर चाहे चाहिँ नि 2 बाट स्टार्ट गर, मतलब भएन है हैन। सो यो सिम्पल कन्डिसन। अब यही कन्डिसनमा मैले चाहिँ नि 0 को सट्टा 1 गरेँ भने यसले डेफिनेटली मलाई चाहिँ अड नम्बर मात्र दिने भयो। अब जस्तै फर इक्जाम्पल मैले नट इक्वल्स टु 1 गरेँ भने के हुन्छ होला त, त्यो इभनै भयो, इभनै भयो है। फेरि नट इक्वल्स टु 0 गर्यो भने अड भयो, अड नम्बर भयो। भनेपछि याद गर्नुहोस् त यही सानो तिनो चिज चाहिँ नि चेन्जेसहरू गर्न मिल्दो रहेछ है, 2-3 वटा तरिकाहरूबाट हामीले गर्यौँ है। सो यो इक्जाम्पल भयो। अब यहाँ चाहिँ नि यदि मलाई चाहिँ नि इभन नम्बरहरूको मात्र सम कति हुन्छ भनेर निकाल्नु पर्यो भने फेरि मैले के गर्नु पर्यो, टोटल जस्तै भ्यार टोटल इक्वल्स टु 0 गर्यो, त्यसपछि आएर यहाँ चाहिँ कन्सोल डट लग नगरिकन टोटल प्लस इक्वल्स टु आई गरेँ हैन, एन्ड देन कन्सोल डट लगमा चाहिँ टोटल प्रिन्ट गरेँ है। सो सिम्पल छ, 30 मात्र हुँदो रहेछ भनेपछि 1 देखि 10 सम्मकोमा चाहिँ इभन नम्बर चाहिँ नि 30 सम्म मात्र हुने रहेछ भन्ने थाहा भयो हैन। अब अर्को इक्जाम्पल हेरौँ है त, अर्को इक्जाम्पल। अब अड नम्बर मात्र मैले जोड्नु पर्यो भने नट इक्वल्स टु 1 गर्यो भने यसले चाहिँ नि अडको सम गरिदिने भयो, विच इज 25 हुँदो रहेछ हैन, 25 हुँदो रहेछ भन्ने कुराहरू भयो। भनेपछि अब यसमा चाहिँ मैले जस्तै फर इक्जाम्पल भेरिएबलमा चाहिँ यहाँ टोटल अड टोटल अनि त्यसपछि आएर इभन टोटल भनेर बनाएर सबैको भ्यालु राख्दै नि त। भनेपछि यसको मतलब यिनीहरूले चाहिँ भ्यालु होल्ड गर्ने भयो। टोटल भयो भने टोटल प्लस इक्वल्स टु चाहिँ नि आई गरेँ, केही लजिक लाउन परेन हैन। अब यहाँ चाहिँ नि मैले इक्वल्स टु 0 गरेँ भने इभन नम्बरलाई मात्र यो टोटल प्लस नगरिकन मैले इभन टोटल गरेँ, इभन टोटल प्लस इक्वल्स टु 0 गर्यो, सरी 0 आई गर्यो हैन। त्यसै गरी यहाँ चाहिँ यही कन्डिसनमा चाहिँ मैले अर्को कोड पनि के लेखेँ त भन्दाखेरि यहाँ इक्वल्स टु 1 गरेँ भने चाहिँ नि अड टोटल गर्ने भयो हैन, अड टोटल गर्ने भयो हैन। सो यो चाहिँ नि 55 हुने भयो है, टोटल चाहिँ नि 55 भयो। अब यहाँ चाहिँ नि मैले जस्तै फर इक्जाम्पल चाहिँ टोटललाई अलिकति रेस्पेक्टिभ फर्ममा लेख्ने हो भने यहाँ के भन्न सक्छु त भन्दाखेरि टोटल यो भन्यो, त्यसै गरी इभन टोटल हैन, इभन टोटल अड टोटल, यसमा चाहिँ इभन टोटल चेन्ज गर्नु पर्यो अनि त्यसपछि आएर अड टोटल पनि चेन्ज गर्नु पर्यो है। सो रिजल्ट आयो। अब यसमा हेर्नुहोस् है त, यो कन्सोल डट लगमा पनि लेख्ने तरिका छ क्या है। जस्तै यो टोटललाई मैले चाहिँ नि हामी चाहिँ के पनि गर्न सक्छौँ, पछि हाम्रो रियाक्ट जेएस गऱ्यो भने चाहिँ एकदम कन्सेप्ट काम लाग्छ। यो चाहिँ स्ट्रिङ फर्मेटिङ गर्ने भन्छ क्या। स्ट्रिङ फर्मेट कसरी गर्ने त भन्दाखेरि हामी चाहिँ यसमा चाहिँ नि यो किवर्ड युज गर्छौँ है, यो है देख्नु भएको छ यो सिङ है। सो यहाँ चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि स्ट्रिङ फर्मेट गर्न सक्छु भनेको मतलब टोटल इज गरेँ मैले अनि यहाँ चाहिँ यो डलरभित्र मैले चाहिँ टोटल भन्थेँ कि यो स्ट्रिङ फर्मेट गरेको कि देख्नु है। यो सिङ्गल कोट होइन है, यो अर्कै छ है, यो सिङ्गल कोट होइन है। तपाईँले किबोर्डमा हेर्नुभयो भने यस्तो खालि पनि एउटा छ है कि, याद गर्नुहोस् है त। त्यो ट्याबभन्दा माथि हो, ट्याबभन्दा माथि हुनसक्छ तपाईँहरूकोमा चाहिँ होइन। सो मेरो चाहिँ म्याक भएर चाहिँ मेरो @ को माथि रहेछ
हैन है। सो तपाईले किबोर्डमा हेर्नुस् है त है। सो यो गर्यो भने चाहिँ स्ट्रिङ फर्मेटिङ गयो क्या। यहाँ हेर्नुस् है त टोटल इज यो 55 भनेर आयो है हैन। सो मैले स्ट्रिङ भित्र नै मैले चाहिँ के बनाएँ त भन्दा यसलाई एज अ भेरिएबलको रूपमा चाहिँ उसले लिने भयो क्या। यो जाभाहरू जेएसपीहरू गर्दाखेरि पनि यस्तै खाले चलाउँछौँ हामी है। जस्तै यहाँ चाहिँ मैले यहाँ इभन टोटल भन्यो स्ट्रिङ फर्मेटिङ भन्छ यसलाई है। हजुर टोटल त्यसै गरी यहाँ चाहिँ मैले अड टोटल भन्नु सेभ गरेँ है। सो भनेपछि इभन टोटल पक्नु है एकैछिन ल एकैछिन म क्लासमा छु चेतन है पछि कुरा गरौँला है। ओके सो इभन टोटल भए रहेछ नि त इभेन टोटल। ओके सो इभन टोटल 30 अड टोटल 25 अनि टोटल चाहिँ 55 पाइन्छ। सो नाउ अब यो त भयो हाम्रो फर लुप चलाएको भयो है फर लुप हैन। अब अर्को पनि तरिका छ है थाहा छ त लुप लगाउने भनेको। हजुर वाइल लुप छ है। अनि अर्को पनि छ लुप डु वाइल पनि छ हैन। अर्को पनि छ यसमा अर्को पनि छ के अरे फर इच हैन। इच चाहिँ नि कलेक्सनमा मात्र चलाउँछ है हजुर हैन। अब पहिला वाइल बुझौँ अनि त्यसपछि डु वाइल बुझौँ है त हुन्छ है। सो अनि कस्तो बेलामा चाहिँ नि हामी वाइल लुप चलाउने कस्तो बेलामा चाहिँ कस्तो चलाउने भन्ने थाहा हुन्छ है। अब यो लुपमा हेर्नुहोस् है त यही लुपमा म अलिकति तपाईँलाई चेन्ज गरेँ। मैले चाहिँ नि सपोज यहाँ चाहिँ नि यही लुपमा यो लेट 1 गरेको छ आई लेस देन गरेको छ हैन। अर मलाई इन्फाइनाइट लुपमा जानु पर्यो भने यसरी गर्न सकिन्छ है। यहाँ हेर्नुहोस् है त यस्तो मात्र गरेँ यो इन्फाइनाइट लुप भयो बुझ्नु भयो हैन। अब मैले कन्सोल डट लगमा चाहिँ नि यहाँ जस्तै फर इक्जाम्पल हेलो भन्यो भने अथवा चाहिँ यहाँ जस्तै फर इक्जाम्पल चाहिँ यहाँ चाहिँ बरु लेट आई इक्वल्स टु 1 गरिदिएँ हैन। त्यसपछि आएर यहाँ चाहिँ मैले के गरेँ त भन्दाखेरि आई चाहिँ नि अर यो तिनै गरौँ न यो गरौँ यहीँभित्र भ्यार आई इक्वल्स टु 0 अथवा 1 अनि हेलो अनि त्यसपछि आएर प्लस चाहिँ नि मैले आई गरेँ है। अनि त्यसपछि आई प्लस प्लस गरेँ है। अब यो इन्फाइनाइट लुप हुन्छ क्या हेर्नुहोस् है त यो गऱ्यो भने यसले इन्फाइनाइट लुपमा घुम्ने भयो। ल मेरो ह्याङै भयो वेट अ मिनट यसलाई के गर्नु त भन्दाखेरि एकचोटि यहाँ म टर्मिनलमा जाउँ ओपन चाहिँ नि हाम्रो ओके सिडी डे 1 ls ओपन डट गरेँ। ओके सो यो फाइललाई चाहिँ मैले यतिकै ब्राउजरमा खोलेँ। ओके इन्फाइनाइटमै गइसकेको छ। अब यो रनै हुँदैन इन्फाइनाइटमै गइसक्यो कि हैन। सो भनेपछि यसको मतलब यो यसले चाहिँ इन्फाइनाइट लुप गर्छ भन्ने कुरा हो। अब यही कोडलाई चाहिँ हेर्नु है त तपाईले यो कोडलाई गुगल क्रोमको ब्राउजरमा पनि अटोमेटिकली लेख्न मिल्छ। तपाईले इन्स्पेक्ट गर्नुस् है इन्स्पेक्ट गर्नुस् त्यसपछि कन्सोलमा जानुस् अनि त्यसपछि आएर यो कोडलाई चाहिँ जस्तै मैले यहाँ क्लियर गरेँ यो जुन कोड छ यसलाई मैले पेस्ट गरिदिएँ भने है। सो यसले चाहिँ नि इन्फाइनाइट चाहिँ यो लुप चाहिँ रन गर्छ के। जस्तै फर इक्जाम्पल गइरहेछ है हेर्नु भएको छ देखिरहनु भएको छ यहाँ है इन्फाइट भएको भाइ छ है भएको भाइ छ गएको गइ छ हैन। यहीँबाट पनि रन गर्न मिल्छ है। सो यो इन्फाइनाइट लुप भयो ब्राउजरै ह्याङ भयो अब रहेन ल गयो यहाँ फोर्स क्विटमा जाउँ गुगल क्रोमलाई फोर्स क्विट गर्नुपर्ने भयो। ओके हैन। सो भनेपछि यो थाहा भयो इन्फाइनाइट लुप चाहिँ कसरी लेख्ने रहेछ फर लुपबाट भन्ने थाहा भयो है। अब नाउ अब यही चिज डु वाइल र वाइलमा चाहिँ के डिफरेन्स छ त्यो हेरौँ त है। जस्तै फर इक्जाम्पल लेट्स से वाइल लुपमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै फर लुपमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ स्टार्ट हैन अनि त्यसपछि आएर कन्डिसन अनि त्यसपछि आएर इन्क्रिमेन्ट अर डिक्रिमेन्ट है अर अपडेट है इन्क्रिमेन्ट अर डिक्रिमेन्ट हैन। अब वाइल लुपमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिला हामी एउटा भेरिएबल डिक्लेयर गर्नुपर्ने हुन्छ जस्तै 1 गर्यो है स्टार्ट गर्यो त्यसपछि आएर कन्डिसन लेख्छौँ जस्तै आई लेस देन अर इक्वल्स टु 5 भन्यो अनि त्यसपछि आई
प्लस प्लस गर्छौँ भित्र स्टेटमेन्ट्स है स्टेटमेन्ट। अब यहाँ चाहिँ नि मैले कन्सोल डट लग गरेँ, लगमा चाहिँ नि मैले के भने त भन्दा आईको भ्यालु लेखेँ र यसलाई मैले रन गरेँ भने 1 to 1 देखि 5 सम्म चाहिँ प्रिन्ट गर्ने भयो है। कन्सोलमा गयो 1 देखि 5 सम्म। तर यही कन्डिसनमा यदि मैले है अघि जस्तै अलि साइडमा राखौँ हैन, यहाँ चाहिँ मैले व्हाइल चाहिँ मैले ट्रु भन्दै भने कन्डिसन इज अलवेज ट्रु क्या, व्हाइल ट्रु भन्यो भने अब या घाकको गाई हुन्छ, अब इन्फाइनाइट प्रिन्ट गर्छ, इन्फाइनाइट भयो हैन, भनेपछि क्लोजै भएन अब भनेपछि सिस्टमलाई फोर्स क्लोज क्विट गर्नु पर्यो फायरफक्स हैन। सो थाहा भयो है। सो इन्फाइनाइट भन्ने भयो। अब यसमा चाहिँ जस्तै फर इक्जाम्पल लेट्स से मैले चाहिँ आई लेस देन अर इक्वल्स टु 5 भने हैन, 5 भन्यो अनि यहाँ कन्सोल डट लग भित्रै प्रिन्ट गरेको छ। सो यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसमा चाहिँ नि हाम्रो कन्डिसन पहिला चेक गर्छ के यसले है। सो कन्डिसन पहिला चेक गर्छ हैन। सो कन्डिसन पहिला चेक गरिसकेपछि चाहिँ उसले के गर्छ त भन्दाखेरि पहिला कन्डिसनलाई चेक गर्छ उसले, अनि कन्डिसन मिट भयो भने मात्र ऊ प्रोग्रामभित्र जान्छ क्या, प्रोग्रामभित्र जान्छ। अब जस्तै फर इक्जाम्पल मैले आई लेस देन अर इक्वल्स टुमा चाहिँ 5 भने चाहिँ आई लेस देन अर इक्वल्स टु चाहिँ नि आई लेस देन 1 गरेर नि त। अब यो कन्डिसन के भयो त 1 इज लेस देन 1 त कन्डिसन फल्स भयो भनेपछि केही पनि गरेन नि त हैन। तर डु वाइलमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ डु भन्यो, डुमा चाहिँ नि कन्सोल डट लग चाहिँ नि मैले आई भनेर प्रिन्ट गरेँ अनि त्यसपछि आएर कन्डिसन राखेँ क्या। कन्डिसन चाहिँ के भने त भन्दाखेरि जस्तै फर इक्जाम्पल व्हाइल जे कन्डिसन फल्स भए पनि रन गर्छ अनि चेक गर्छ। आई इज लेस देन अर 1 भन्यो भने एटलिस्ट एकचोटि चाहिँ कन्डिसन चाहिँ रन हुने भयो कि भित्रको 1 चाहिँ हुने भयो कि प्रिन्ट गर्छ हैन, एकचोटि चाहिँ काम गर्ने भयो भनेपछि यसको मतलब के हो त भन्दाखेरि यहाँ पछि मात्र गएर कन्डिसन चेक गर्ने भयो कि पछि मात्र हैन। अब यो भनेको चाहिँ तपाईँको के भयो त ब्याड प्र्याक्टिस भयो नि त हजुर हैन, ब्याड प्र्याक्टिस भयो भनेपछि सकेसम्म चाहिँ डु वाइल चाहिँ नलेखेकै राम्रो क्या, नलेखेकै राम्रो है। ओके नाउ लेट्स लुक एट अनदर इक्जाम्पल। ट्रु भन्ने पनि थाहा भयो, यो पनि थाहा भयो हैन। ओके इन्फाइनाइट लुपको बारेमा पनि थाहा भयो है। अब अर्को इक्जाम्पल एकचोटि देखाउँछु म है। के हो त भन्दाखेरि अलिकति एल्गोरिथम लेख्ने क्या, अलिकति एल्गोरिथम। जस्तै फर इक्जाम्पल लेट्स से मसँग चाहिँ नि एउटा भेरिएबल छ, भेरिएबलमा चाहिँ नि के हुन्छ त भन्दाखेरि टोटल छ, टोटलमा चाहिँ नि सपोज अब म्याथमेटिकल हाम्रो ऊ नै राखौँ न, टोटलमा चाहिँ नि मेरो चाहिँ कति भयो त भन्दाखेरि सपोज ओके सब्जेक्ट्स इक्वल्स टु चाहिँ नि 5 छ अरे नि त। अर लेट्स से यसरी गरौँ, इङ्ग्लिसमा चाहिँ नि सपोज 50 आयो हैन, अनि त्यसपछि आएर म्याथमा चाहिँ नि सपोज 80 आयो, अनि त्यसपछि आएर हाम्रो चाहिँ साइन्समा चाहिँ नि सपोज उसले चाहिँ नि 34 हान्यो, अनि अकाउन्टमा चाहिँ नि उसले चाहिँ नि लेट्स से 56 हान्यो, त्यसपछि आएर उसको चाहिँ कम्प्युटरमा चाहिँ नि सपोज 67 हान्यो। सो यो माथिको लाइन के हो त, यो सब्जेक्ट्स हो है हैन, सब्जेक्ट्स हो माथिको लाइन। अब के सब्जेक्ट मसँग 5वटा सब्जेक्ट छ, 5वटा सब्जेक्टको चाहिँ के हो त यो मार्क्स है, सब्जेक्ट एन्ड मार्क्स हैन, जसमा चाहिँ नि हाम्रो सब्जेक्ट चाहिँ नि भेरिएबल आइडेन्टिफायर भयो हैन, अनि त्यसपछि चाहिँ नि अर्को चाहिँ के भयो त भन्दाखेरि मार्क्स चाहिँ नि भ्यालु भयो है हैन, यो भयो है। भनेपछि हामीसँग आइडेन्टिफायर चाहिँ नि भेरिएबल नै आइडेन्टिफायर भयो हैन। अब यो सबैलाई मैले के गरेँ त भन्दाखेरि भ्यार टोटल इक्वल्स टु इङ्ग्लिस प्लस म्याथ प्लस साइन्स प्लस अकाउन्ट प्लस कम्प्युटर भनेर भनिदिएँ हैन। सो भनेपछि 5वटा सब्जेक्ट भयो। सो कन्सोल डट लगमा मैले चाहिँ के पाएँ टोटल निस्क्यो भन्ने भयो हैन। सो यसलाई मैले ओपन विथ लाइभ सर्भर गरेँ। सो कन्सोल डट लग इन्सपेक्ट गर्यो। सो लगमा चाहिँ जाँदाखेरि 287 आएको रहेछ आउट अफ कति त 5 आउट अफ 5 है। सो भनेपछि यसको मतलब अब मैले यहाँ चाहिँ नि भ्यार पर्सेन्टेज निकाल्नु पर्यो भने टोटल डिभाइड बाई 5 गरे पुग्छ है। 5 into percentage हैन।
खास चाहिँ नि हाम्रो चाहिँ नि 5 वटा सब्जेक्ट भएको 500 हुन्थ्यो हैन। हजुर अनि त्यसपछि आएर होललाई चाहिँ मैले ब्र्याकेटमा लगेर 100 मा लैजान्थेँ, यो हुन्थ्यो खास है, मल्टिप्लाई बाई 100। तर यो शून्य र शून्य काट्ने भएकोले गर्दाखेरि मैले सिधै के गरेँ, जतिवटा सब्जेक्ट छ त्यतिवटा सब्जेक्टलाई डिभाइड गरिदिएँ। हजुर बुझ्नु है। सो भनेपछि कन्सोल डट लग पर्सेन्टेज भन्यो, ठिक छ। सो भनेपछि यसको मतलब यो आयो है। अब पर्सेन्टेज है यहाँ हेरौँ है त। सो यो टोटल भनेको चाहिँ नि उसको कुन डाटा टाइपमा आइरहेको छ त, हामीले चाहिँ यहाँ जावास्क्रिप्टबाट थाहा पनि पाउन सक्छौँ कि। जस्तै कन्सोल डट लग टाइप अफ अनि टोटल भने मैले, बुझ्नु भयो नि त। टाइप अफ टोटल गर्ने बित्तिकै के रहेछ त, के भन्यो त अहिले, नम्बर भन्यो है। त्यसै गरी मैले यहाँ चाहिँ नि जस्तै टाइप अफ सँगै हुन्छ है, टाइप अफ यो भने त्यो टाइप अफ पर्सेन्टेज गरे, त्यो पनि नम्बर नै भनेको छ उसले, बुझ्नु भयो नि त हैन। अब जस्तै यहाँ चाहिँ नि मैले जस्तै यहाँ चाहिँ नि कुनै एउटा भ्यारमा चाहिँ नि सपोज नेम इक्वल्स टु चाहिँ नि शेखर भनेको भए है, शेखर भनेको भए कन्सोल डट लग टाइप अफ नेम गरे भने उसले मलाई के भन्ने भयो, स्ट्रिङ भन्यो है, स्ट्रिङ भन्यो। त्यसै गरी मैले यहाँ चाहिँ जस्तै फर इक्जाम्पल भ्यारमा ओके सो इज पास इक्वल्स टु फल्स भनेर नि त, अब के भन्छ होला त, टाइप अफ इज पास भन्यो भने उसले मलाई बुलियन भनिन्छ, बुलियन भन्यो है। सो भनेपछि यसको मतलब चाहिँ हामीसँग चाहिँ नि 3टा डाटा टाइप हुने रहेछ नर्मली हैन, एउटा स्ट्रिङ, एउटा नर्मल, एउटा चाहिँ के छ नम्बर, अर्को बुलियन अहिलेलाई चाहिँ है। योभन्दा अरू पनि छन् हैन, नगएको त्यहाँसम्म चाहिँ हैन, त्यहाँसम्म चाहिँ अलिकति कन्फ्युज होला भनेर नगएको। अहिलेलाई चाहिँ हामीसँग जावास्क्रिप्टमा चाहिँ डिफल्टमा चाहिँ 3टा डाटा टाइप छ भनेर सम्झिनुहोस् हैन, योभन्दा धेरै पनि छन् हैन, अहिलेलाई चाहिँ 3टा मात्र भनेको है। अब यो 3टा नम्बरमा मैले जस्तै फर इक्जाम्पल कन्सोल डट लग चाहिँ नि यहाँ चाहिँ नि ओके सो यहाँ चाहिँ नि स्टुडेन्ट भन्यो है, स्टुडेन्टको नाम चाहिँ मैले यहाँ नेम भन्दै, त्यसपछि आएर कन्सोल डट लग टोटल मार्क्स अब्टेन्ड भन्ने, यहाँ चाहिँ नि टोटल कन्सोल डट लगमा चाहिँ नि ओके पर्सेन्टेज भन्यो मैले, पर्सेन्टेज ए ओके पर्सेन्टेज चाहिँ नि 57.4 अब्टेन गरे रहेछ है। अब यसमा चाहिँ म अलिकति चेन्जेस गर्छु है त। के चेन्जेस गर्छु त भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से यहाँ 34 को सट्टा 24 मात्र गरिदिए अरे त। नर्मली हाम्रो नेपालमा जाँच दिँदाखेरि 14 आयो भने 24 आयो भने के हो, फेल हो नि त हैन। सो यसको मतलब अब पर्सेन्टेजको भ्यालु रह्यो त, क्याल्कुलेट गर्नु पर्दैन है, पर्सेन्टेज त क्याल्कुलेट गर्न परेन नि त हैन। सो भनेपछि यसको मतलब के हो त भन्दाखेरि पर्सेन्टेजको काम कुन बेला मात्र भ्यालिड छ त भन्दाखेरि यदि चाहिँ नि कुनै सबै सब्जेक्टमा चाहिँ उसले चाहिँ नि सर्टेन नम्बर क्रस गरेको छ भने, सपोज मैले चाहिँ यहाँ के भने त भन्दाखेरि भेरिएबल पास मार्क इक्वल्स टु 32 भन्दै अरे नि त, बुझ्नु भयो नि हैन। अब के चेक गर्नुपर्ने भयो त भन्दाखेरि जस्तै फर इक्जाम्पल पर्सेन्टेजको क्याल्कुलेसन चाहिँ कुन बेला हुन्छ त भन्दाखेरि यदि चाहिँ नि सबै सब्जेक्ट्सहरुमा है, जस्तै यहाँ टोटल गरे, टोटल पनि गरे ठिकै छ, यदि चाहिँ नि इङ्ग्लिसमा ग्रेटर देन चाहिँ नि के छ त भन्दा ग्रेटर देन अर इक्वल्स टु चाहिँ पास मार्क छ है, अथवा चाहिँ लेस देन गरौँ न, लेस देन पास मार्क छ, और है और म्याथमा चाहिँ पनि लेस देन पास मार्क छ, और साइन्समा पनि लेस देन चाहिँ नि हाम्रो चाहिँ नि पास मार्क छ है। त्यसपछि फेरि तल हालौँ, और चाहिँ नि हाम्रो अकाउन्टमा पनि लेस देन पास मार्क छ, और हाम्रो चाहिँ नि कम्प्युटरमा पनि लेस देन पास मार्क छ भयो भने के भयो, फेल भयो। भनेपछि यसको मतलब फेल भयो भनेर
फेल भएन भने पो यो क्याल्कुलेसन गर्ने हो नि त हैन, के अरे पर्सेन्टेज निकाल्ने हो नि त। भनेपछि अब यसको मतलब के हो त भन्दाखेरि यो भएन भने मात्र, भनेपछि यसको मतलब यहाँ चाहिँ हामी के भन्नु पर्यो त भन्दाखेरि यो क्याल्कुलेसनमा मैले चाहिँ यहाँ जस्तै नेम र टोटल चाहिँ माथि निकालौँ, यसलाई चाहिँ यहाँ माथि राख्दिएँ है, नेम र टोटल। अनि त्यसपछि आएर यहाँ चाहिँ सिधै के भने त भन्दाखेरि यो भयो भने कन्सोल डट लग यु, ओके सो स्ट्याटस ग्रेड फेल समथिङ स्ट्याटस फेल भयो। एल्समा मात्र बल्ल चाहिँ नि हामीले चाहिँ यो पर्सेन्टेजको क्याल्कुलेसन गरेर मैले यहाँभित्र हालिदिएँ है। त्यस नभइकन ऊ राखे नै हुन्छ के अरे नि, ब्रेक इफ भित्रै मिल्छ हैन? कुन चाहिँ इफ भित्र पनि ब्रेक राख्यो भने त्यो एल्स नराखेर नै हुन्छ नि हैन? ए ब्रेक त लुपमा मात्र लाग्छ नि हजुर हैन। ओके अब यहाँ के भन्दैछ त भन्दाखेरि यदि इङ्ग्लिस यो पास मार्क गर्नुको, यो पास मार्क भन्ने भेरिएबल राख्नुको कारण के हो थाहा छ नि, यहाँ मात्र चेन्ज गरे पुगोस् भनेर है। हजुर बुझ्नु नि त, यहाँ मैले 30 बनाएँ भने अन्त कतै तल चेन्ज गर्नु पर्यो, परेन नि त हैन। जहिले पनि राइट वान्स युज मेनी भन्ने कन्सेप्टमा जानुपर्छ क्या, न त तपाईँ के गर्नुपर्ने हुन्थ्यो त भन्दाखेरि पछि फ्युचरमा तपाईँको चेन्ज गर्नुपर्ने नि, यहाँ जहाँ जहाँ पास मार्क लेखेको छ सबै ठाउँमा तपाईँले के गर्नुपर्ने हुन्थ्यो, चेन्ज गर्नुपर्ने, नम्बर चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्थ्यो। त्यही भएर कोडिङ गर्दाखेरि चाहिँ अलिकति हामीले यो ती कुराहरू ख्याल गर्नुपर्छ है। न अब यहाँ चाहिँ उसले रिजल्ट के निकाल्यो त भन्दाखेरि फेल भन्यो स्ट्याटस है। किन फेल भन्यो भन्दाखेरि वान अफ द सब्जेक्ट चाहिँ के छ उसको लेस देन पास मार्क्स छ है। अब नभएको भए यदि चाहिँ उसले सपोज 44 अब्टेन गरे भए पर्सेन्टेज चाहिँ उसले 54 9 पोइन्ट समथिङ पर्सेन्टेज निकालेको रहेछ। अनि यही पर्सेन्टेज अनुसार हामीले के पनि क्याल्कुलेट गर्न सक्छौँ, ग्रेडिङ पनि गर्न सक्छौँ क्या हैन, फर्स्ट डिभिजन भयो कि सेकेन्ड डिभिजन भयो कि भनेर भन्न सक्छौँ हैन है। ओके अब यहाँ चाहिँ म के गरेँ त भन्दा यसलाई अलिकति सजिलो पार्ने हो, यही जुन प्रिन्ट गरेर आएको पार्ट छ नि, यो प्रिन्ट गरेर आएको पार्ट यो इफ एल्समा चाहिँ सकेसम्म चाहिँ म प्रिन्ट नगर्ने भन्ने सोच आयो, बुझ्नु हैन। सो भनेपछि यसको मतलब म के गर्छु त भन्दाखेरि यसलाई पछि मात्र प्रिन्ट गर्छु क्या, यो जति पनि छ यो पर्सेन्टेज पनि म पछि मात्र प्रिन्ट गर्छु भने। यो भनेको मतलब मैले के गरेँ त भन्दाखेरि बाई डिफल्ट है, यदि पास भएन भने डेफिनेटली त्यो के हो, फेल हो हैन। सो भनेपछि यसको मतलब एउटा हाइपोथेसिस बनाउँ न, के बनायो त भन्दाखेरि कुनै पनि जाँच दिन जाने मान्छेले फेल होस् भनेर जाँच दिन जान्छ त, जाँदैन नि त। सो भनेपछि अब हाम्रो हाइपोथेसिस चाहिँ के हो त भन्दाखेरि हाम्रो हाइपोथेसिस चाहिँ जस्तै भेरिएबलमा इज पास अथवा चाहिँ इज पास इक्वल टु ट्रु भने मैले एउटा हाइपोथेसिस बनाएँ है, यो चाहिँ हजुर हाइपोथेसिस। अब कुनै पनि यिनीहरू सब्जेक्ट मध्ये कुनै एउटामा फेल भयो भने चाहिँ नि यो मान्छे के भयो, फेल भयो है। सो भनेपछि यसको मतलब इज पास इक्वल्स टु फल्स, यति मात्र फ्ल्यागिङ गरे है हैन। सो भनेपछि यसको मतलब के हो त भन्दाखेरि यो कन्डिसनभित्र छिर्यो भने के हुन्छ, अहिले त पास छ, इज पास यो कन्डिसनभित्र छिर्यो भने इज पास ट्रुलाई फल्स बनाइदिन्छ है उसले। यो कन्डिसनभित्र छिरेन भने डिफल्टमा के नै रहन्छ त, त्यो कन्डिसनभित्र छिरेन भने त इज पास भनेको ट्रु नै भन्छ नि त हैन। ट्रु नै छ नि, भनेपछि यसको मतलब एल्स पार्ट अब मलाई चाहिन्छ त, चाहिँदैन नि त, छैन नि त। अब यहाँ सिम्पली मैले के गरेँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल अब यदि चाहिँ इज पास इक्वल्स टु ट्रु भनेको नै खालि यति मात्र लेखे पुग्छ क्या। यदि पास भयो भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि अथवा चाहिँ यदि नट पास भनेको यदि फल्स भयो भने कन्सोल डट लग यु हेभ फेल्ड भन्यो हैन। सो भनेपछि नम्बर अलिक घटाइदिउँ, जस्तै फर इक्जाम्पल यहाँ 10 मात्र दिएँ, रिजल्टमा मेरो यु हेभ फेल्ड भन्यो हैन। अब यहाँ चाहिँ नि मैले के गरेँ त भन्दाखेरि ओके सो 60 गरिदिएँ। अब उसले यु हेभ फेल्ड भन्दैन किनभने यो फल्स भएन है। एल्समा मात्र बल्ल अब मैले के गर्न पाउँछु त भन्दाखेरि एल्समा मात्र भनेपछि यहाँ चाहिँ नि मैले कन्सोल अथवा चाहिँ भ्यार पर्सेन्टेज इक्वल्स टु चाहिँ नि मेरो टोटल डिभाइड बाई 5 सब्जेक्ट भन्यो, प्रिन्टमा चाहिँ नि सरी
console.log ओके सो पर्सेन्टेजमा चाहिँ नि मैले के भने त भन्दाखेरि यहाँ हाम्रो पर्सेन्टेज भन्दियो के भन्दियो एन्ड देन द रिजल्ट इज 61.5 हैन अब यो तरिकाले कोड गर्दा के मलाई के फाइदा भयो त भन्दाखेरि यहाँ हेर्नुहोस् है त यो माथिको जस्तै फर इक्जाम्पल लेट्स से यहाँ टोटल पनि यसलाई हटाइदिउँ मैले है टोटललाई यहाँ मुनि राख्ने हैन मलाई मुनि चाहिने छ ओके यहाँ हेर्नुहोस् है त यो माथि मैले जति पनि भ्यार भनेर डिफाइन गरेको हो दिज अल आर इनपुट्स क्या इनपुट्स है अनि त्यसपछि आएर यो जुन इफ कन्डिसनदेखि यहाँसम्म लेखिरहेको जति पनि पार्ट छ दिज अल आर द प्रोसेस के प्रोसेस त्यसपछि जब मैले यहाँ चाहिँ आयो यो सबै आउटपुट भयो कि हैन सो चाहिँ कोडिङ गर्ने बेलामा चाहिँ जहिले पनि के गर्ने त भन्दाखेरि इनपुट चिन्ने प्रोसेस चिन्ने अनि मात्र बल्ल आउटपुट लेख्ने के हैन सो अघि याद गर्नुहोस् त अघि मैले यही इफ एल्स लेखेको बेलामा मेरो के गर्नुपर्ने त प्रोसेस गर्दा गर्दा नै उसले के गर्नुपर्ने भयो आउटपुट निकाल्नु पर्ने भयो हैन सो भनेपछि यसको मतलब के हो त भन्दाखेरि मैले जस्तै फर इक्जाम्पल बाइकमा साँचो झुन्याए साँचो मैले चाहिँ हालेँ भनेको मतलब के हो त इनपुट हो नि त हैन हजुर किक गरेँ भनेको पनि इनपुट हो नि त हैन हजुर किक गरिसकेपछि केही न केही त हुन्छ त्यहाँ प्रोसेस भयो हजुर हैन अब धुवा निस्क्यो भनेको मतलब के हो त प्रोसेस स्टार्ट भयो आउटपुट हैन सो यसको मतलब के हो त भन्दाखेरि जहिले पनि हामीले कोडिङ गर्ने बेलामा चाहिँ इनपुट छुट्याउने डिस्टिङ गर्नु प्रोसेस छुट्याउने अनि त्यसपछि मात्र बल्ल आउटपुट लेख्नतिर लाग्ने के हैन सो यो तरिका भयो है सो यो चाहिँ नि हामीले मेन बुझ्नुपर्छ अब यो एल्गोरिथममा है यो एल्गोरिथममा अलिकति चाहिँ यहाँ कहाँ गाह्रो भयो त भन्दाखेरि अलिकति है अब सपोज मैले चाहिँ नि यो कोडिङ गर्दा है अब चाहिँ अब अप्टिमाइजेसनको कुराहरू आउँछ है अब चाहिँ कोडिङ त भयो कोड त काम गर्छ नि हाम्रो है यहाँ मजाले हैन यसले त मजाले इनपुट लियो प्रोसेस गर्यो त्यसपछि आउटपुट निकाल्यो है यहाँसम्म त ठिक छ है कुनै गाह्रो छ त्यस्तो हो है गडे गुडुङ भएछ ओके सो यहाँ चाहिँ हाम्रो के भयो त भन्दाखेरि इनपुट पनि छुट्यो प्रोसेस पनि छुट्यो अनि आउटपुट पनि छुट्यो यहाँ चाहिँ त्यति गाह्रो छ तर अब यहाँ के हुन्छ त भन्दाखेरि मैले यहाँ कम्प्युटरमा अर्को नेपाली भन्ने एउटा सब्जेक्ट छुट्याएर छ अरे 56 हाल्ने ठिक छ के थपेँ मैले एउटा सब्जेक्ट थपेँ है अब एउटा जो सब्जेक्ट थप्ने भनेको यो कुन ब्लकमा हो त कुन चाहिँ ब्लक हो यो तीनटा ब्लकमा इनपुटमा है इनपुट मैले थप्ने बित्तिकै कहाँ बिग्रियो प्रोसेस र आउटपुट चाहियो प्रोसेस र आउटपुट बिग्रियो है हैन प्रोसेसमा यहाँ मैले फेरि अर गरेर कम्प्युटर सरी नेपाली लेस देन पास मार्क गर्नुपर्ने भयो त्यसपछि एउटा चेन्ज अनि त्यसपछि आएर यहाँ नेपाली भनेर दुईटा चेन्ज गर्नुपर्ने भयो थर्डमा चाहिँ मैले यहाँ चाहिँ टोटल आइसक्यो पर्सेन्टेजमा 5 को सट्टा 6 गर्नुपर्ने भयो कति ठाउँमा चेन्ज भयो त एउटा चेन्ज एउटा थप्दा हजुर तीन ठाउँमा हैन अब इमेजिन गर्नुस् त तपाईले यसरी नै कोड गरेर तपाईले चाहिँ अब यो त अब जिल्ला शिक्षा कार्यालयको लागि काम लाग्छ हैन जाँच साँचहरुको आउटपुट निकाल्ने पर्सेन्टेज निकाल्ने हैन सपोज तपाईले चाहिँ एक्जामिनेसन कन्ट्रोल बोर्डले चाहिँ तपाईलाई चाहिँ यो सफ्टवेयर बनाइदियो भनेर त तपाईले के गर्नु भयो त भन्दा सुरुमा चाहिँ तपाईले यसरी कोर्सेसहरु चाहिँ यसरी राखिदिनु भयो त्यही अनुसार प्रोसेस गरेर आउटपुट निकाल्यो ए अब चाहिँ हामीले चाहिँ नयाँ कोर्स चाहिँ इन्ट्रोड्युस नयाँ कोर्स चाहिँ लन्च गरेका छौं है भनेर त हैन अब त्यो बेलामा चाहिँ हाम्रो प्रोग्रामले के गर्ने भयो त एभ्री स्टुडेन्टकोमा नयाँ इनपुट गर्नुभयो एभ्री हो भनेपछि एउटा कोर्स थप्ने बित्तिकै तपाईलाई फेरि फोन गरेर ल है शेखरजी हाम्रो प्रोग्रामले त आउटपुटै देखाएन राम्रोसँग भन्ने भयो क्या अनि फेरि गएर तपाईले यहाँ एक ठाउँमा दुई ठाउँमा तीन ठाउँमा यो त यति सानो कोडमा तपाईले तीन ठाउँमा चेन्ज गर्नुपर्ने भइराछ भनेपछि इमेजिन गर्नुस् त तपाईले त लाखौं लाइनको कोड गर्ने बेलामा कस्तो हुन सक्छ होला इम्पोसिबलै हुन्छ भन्नाले टाइम कन्ज्युमिङ भयो है सो क्लाइन्टलाई तपाई कसरी कोड गरेसँग मतलब छैन याद हुनुहोस् है त बुझ्नु भयो नि त उलाई त आउटपुट भइपुग्छ क्या काम गरे पुग्यो क्या तर गाह्रो कसलाई हुने रहेछ त आफैलाई गाह्रो हुने रहेछ भनेपछि यसको मतलब के हो त भन्दाखेरि
तपाईँले चाहिँ प्रोग्रामिङ गर्दाखेरि राम्रोसँग ख्याल गरेन भने कोडरलाई गाह्रो हुने रहेछ कि भर्खर गाह्रो भयो 3 ठाउँमा यहाँ चेन्ज गर्नुपर्ने भयो होइन। सो भनेपछि यसको सोलुसन के हुनसक्छ त भन्ने भने के यसको सोलुसन। अब यसको सोलुसन भनेको के हो त भन्दा यसमा चाहिँ जहिले पनि एउटा कमन कुराहरू पत्ता लगाउँ है त। अब यसमा चाहिँ जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि राइट वान्स युज मेनी गर्ने हो भने जहिले पनि कमन कुराहरू पत्ता लगाउनुपर्छ क्या। अब सिम्पली एउटा चाहिँ बेसिक लजिक लगाउँ है त। सपोज तपाईँलाई चाहिँ तपाईँको के अरे तपाईँको रुममेटले चाहिँ नि ओके चिया खान मन लाग्यो भने यसो फ्रिज खोलेर मिल्क छैन अरे त तपाईँ मिल्क किन्न जानुभयो कहाँसम्म जानुभयो त तपाईँ कोल्समा जानुभयो। अब कोल्स चाहिँ अब तपाईँको स्टेसनसम्म जानुपर्छ 5 मिनट्स वाक हो अरे त है 5 मिनट्स वाक हो कोल्समा जानुभयो। अब त्यसपछि तपाईँ चिया ट्याक्क चिनी किने के अरे दुध किनेर ल्यायो सुगर पनि सकिया रहेछ भनेर नि त फेरि जानु पऱ्यो होइन। अनि सुगर तपाईँ किनेर ल्याएको यसो आउँदाखेरि उसले चाहिँ के भन्यो त भन्दाखेरि ओहो ल अब यहाँ चाहिँ पफ पनि सकिया छ अथवा चाहिँ यहाँ डोनट पनि सकिया छ डोनट पनि यहाँ डङ्किन डोनट्सबाट चाहिँ डोनट्स पनि लिएर आउनु कोल्सबाट चाहिँ हाम्रो चाहिँ सिनामन डोनट पनि लिएर आऊ भन्नु अरे त होइन। तपाईँले त्यही काम कति मिनट लाग्यो हेर्नुहोस् त 15 मिनट त यो जानलाई मात्र हो नि त फेरि फर्किनलाई चाहिएन होइन। भनेपछि यसको मतलब तपाईँ के भयो त टाइम कन्ज्युमिङ भयो नि त होइन। के गरेको भए तपाईँलाई सजिलो हुन्थ्यो त लिस्ट बनाएर भन्नाले के चाहिन्छ पहिलाबाट इभ्यालुएट गरेर अनि जाँदाखेरि ठिक पर्यो। हो फर्स्टमा तपाईँले कुन किवर्ड प्रयोग गर्नुभएको थियो के बनाएको भए सजिलो हुन्थ्यो अरे लिस्ट है। यो सब्जेक्ट्सहरूको पनि अब फेरि मैले एक कोडलाई हटाएँ यो जति पनि सब्जेक्टहरू छ जस्तै सब्जेक्ट्सहरूको मैले यदि लिस्ट बनाउने हो भने बुझ्नुभयो है एरे थाहा भयो है। अब एरेमा चाहिँ मैले के गरेँ त भन्दाखेरि जस्तै फर इक्जाम्पल लेट्स से मैले यहाँ चाहिँ के गरेँ त भन्दाखेरि सपोज सब्जेक्ट्स अथवा मार्क्स हामीलाई त मार्क्स चाहियो हो नि त होइन मार्क्स गरेँ। अब जतिवटा सब्जेक्ट छ जस्तै फर इक्जाम्पल 45 भन्यो 67 भन्यो त्यसपछि आएर 59 भन्यो त्यसपछि 32 भन्यो त्यसपछि आएर फेरि 90 भनेर नि त होइन। भनेपछि यसरी मैले एरेभित्र मैले डिफाइन गर्यो भने अब कन्सोल डट लग अघि जस्तै टाइप अफ मार्क्स गरेँ भने के हुन्छ हेरौँ है त अब्जेक्ट भन्दो रहेछ हेर्नुहोस् है त एरेलाई चाहिँ अब्जेक्ट भन्दो रहेछ है याद गर्नु है त है टाइप अफ अब्जेक्ट है। अब अर्को एउटा पनि डाटा टाइप आयो होइन। अब एरे हुने बित्तिकै रमाइलो पार्ट के छ त भन्दाखेरि कन्सोल डट लग यहाँ चाहिँ नि मार्क्स डट कन्सोल डट लगमा तपाईँले चाहिँ मार्क्स डट चाहिँ नि लेन्थ भनेर पनि निकाल्न सक्नुहुन्छ क्या है। उसले चाहिँ कति भन्यो 5 वटा छ भन्यो भनेपछि अब यसको चाहिँ नि एरेमा चाहिँ स्टार्ट हुँदा जहिले पनि 0 बाट स्टार्ट हुन्छ क्या 0 1 2 3 4 है। भनेपछि अघि हामीले फर लुप लाउन जानिसकेका थियौँ त होइन। भनेपछि भ्यार टोटल इक्वल्स टु चाहिँ नि मैले यहाँ चाहिँ नि 0 गरेँ फर भ्यार आई अर लेट गरौँ लेट आई इक्वल्स टु 0 आई लेस देन मार्क्स डट लेन्थ देन आई प्लस प्लस गऱ्यो। यो गरिसकेपछि टोटल प्लस इक्वल्स टु जति छ त्यसमा चाहिँ हाम्रो मार्क्सको चाहिँ नि मार्क्सको चाहिँ नि आई भनेर भन्यो भने इच एलिमेन्ट जस्तै उसले चाहिँ के गर्छ आई 0 भयो 45 लिन्छ त्यसपछि 67 त्यो अनुसार उसले टोटल गर्ने भयो। भनेपछि कन्सोल डट लग टोटल गरेँ भने अब मैले त्यहाँ माथि केही पनि लेखिराख्नु परेन है टोटल गर्दाखेरि अघि सब्जेक्टै पछि मैले के गर्नु पर्थ्यो त त्यहाँ थप्नु पर्थ्यो नि होइन। अब यहाँ मैले अर्को एउटा सब्जेक्टको पनि मार्क्स जोड्दिएँ भने टेन्सनै भयो अटोमेटिकली के भयो त अपडेट भयो है। अब यसमा चाहिँ नि हाम्रो चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ यहाँ 12 गरेको छु भने त के भएको हो त यो अब यसले फेल भयो अब फेल क्याल्कुलेट गर्नु भएन भनेपछि अब अघि जस्तै भ्यार इज पास इक्वल्स टु ट्रु भने अब यहाँ चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि यदि चाहिँ नि मार्क्सको चाहिँ क्या आईको भ्यालु चाहिँ नि लेस देन पास मार्क्स छ भने इज पास इक्वल्स टु फल्स है। यही लुपभित्रै मैले लेख्दिएँ होइन यही थाहा भइसक्यो नि। भनेपछि यसको मतलब अब मैले यहाँ चाहिँ कन्सोल डट लगमा यहाँ चाहिँ इज पास राखेँ भने उसले कि फल्स भन्छ कि ट्रु भन्छ फल्स भन्यो
हैन। सो यसको मतलब हाम्रो चाहिँ फेल भएको पनि थाहा भइसकेको छ हैन है। अब भनेपछि यसको मतलब जस्तै अब जहाँ दिने मान्छेको नाम शेखर छ अरे console.log मा चाहिँ मैले के भने त भन्दाखेरि हाम्रो स्ट्रिङ फर्मेट युज गरौँ। ओके सो नेम बन्यो अनि त्यसपछि आएर यहाँ चाहिँ नि अर्को टोटल सबै तरिकाको फर्मेटिङ चाहिँ मैले यहाँ गरेको है। टोटल गरेँ यो भयो। नेम चाहिँ शेखरको 332 आएको छ। अब यसमा चाहिँ नि पास भएको छ कि फेल भएको छ त्यो लेख्नु पर्यो। भनेपछि यदि चाहिँ नि हाम्रो इज फेल इज पास हैन or if not is pass है। सो console.log मा चाहिँ मैले के भने त भन्दाखेरि ओके सो यु ह्याभ फेल्ड भन्यो हैन। सो यसको मतलब चाहिँ के हो त भन्दाखेरि यु ह्याभ फेल्ड भन्यो। याद गर्नुहोस् त यो कन्डिसनमा मैले सबभन्दा पहिला फेलको पहिला कोड गरेँ पासको गरिनँ किन? किनकि अलरेडी हामीले पास भनेर हाइपोथेसिस बनाएको छ हैन। हेर्नुहोस् है त जस्तै कम्प्लेक्सिटी भनेको बुझ्नुपर्छ है। कम्प्लेक्सिटी है तपाईँको कोडिङ तपाईँलाई कुन बेला कोडिङ गर्न सजिलो हुन्छ त भन्दाखेरि जब तपाईँलाई थोरै काम गर्नु पर्यो भने छिटो गर्नुहुन्छ क्या। हजुर धेरै गर्नु पर्यो भने तपाईँलाई चाहिँ अल्छी लाग्छ गाह्रो लाग्न थाल्छ है। यो भनेको मतलब के हो त भन्दाखेरि याद गर्नुहोस् है त सपोज अब तपाईँले जस्तै फर इक्जाम्पल याद गर्नुहोस् त जब तपाईँ एसएलसीमा पास हुनुभयो पास भइसकेपछि तपाईँले धेरै काम गर्नु पर्यो क्या। हजुर किन त भन्दाखेरि कुन कलेज पढ्ने हैन कुन सब्जेक्ट पढ्ने हैन त्यसपछि आएर कहाँ पढ्ने कति धेरै टेन्सन छ नि हैन। हजुर तर एसएलसीमा फेल भइदिए भए के हुन्थ्यो? फेरि त्यही कक्षा पढ्ने हुन्थ्यो। त्यो तपाईँको चाहिँ त्यो माथि अपग्रेड हुने टेन्सन लिनु पर्थ्यो? पर्दैन थियो नि त हैन। साइन्स पढौँ कि कमर्स पढौँ कि इन्जिनियरिङ पढौँ के पढौँ भने त तनावै हुँदैन थियो नि त। फेल भयो क्या सिद्धो क्या सक्यो नि हैन। भनेपछि यसको मतलब तपाईँको स्ट्रेस के भयो त एकदम कम भयो त हैन। तर पास हुने बित्तिकै हेर्नुहोस् त मैले पासको कोड गर्नुपर्ने भइदिए भए यहाँ फेरि मैले लजिक के लाउनु पर्ने हुन्थ्यो त? यदि मैले यहाँ चाहिँ पास ट्रुको काम गरेको भए यहाँ मैले पर्सेन्टेज निकाल्नु पर्ने हुन्थ्यो है। त्यसपछि आएर ग्रेड निकाल्नु पर्ने हुन्थ्यो धेरै काम गर्नुपर्ने हुन्थ्यो पास भएको भए। तर मैले के गरेँ स्टार्टिङ मैले फेलबाट स्टार्ट गरेँ क्या। फेल भएको छ भने त अब मार्क्सै फेल मार्क्स आएको छ भने त मेरो यो इफ कन्डिसन के अरे मैले पर्सेन्टेजको कोड नलेखे पनि मलाई टेन्सन भएन त हैन हैन लेख्नै परेन नि त किनभने यु ह्याभ फेल भनिसकेको चाहिँ अगाडि बढ्नै परेन नि हैन। मैले क्लाइन्टलाई लगेर देखाएँ भने पनि के हुने भयो त एक्सपेक्टेड रिजल्ट आउँथ्यो नि त हैन। छिटो काम हुन्थ्यो क्या हैन। जहिले पनि प्रोग्रामिङ गर्ने बेलामा चाहिँ 90% अफ द स्टुडेन्ट्स 90% अफ द प्रोग्रामरले के गर्छ त भन्दाखेरि पहिला पास क्या। हामी जहिले पनि माइन्डले के खाल गर्छौँ त भन्दाखेरि अघि मैले भने नि यो हटाएर उसले हिसाब गर्थ्यो क्या। यो हटाएर अनि त्यसपछि आएर टोटल निकालेर यति पर्सेन्टेज भन्दा यति कम आयो भने मात्र भने हिसाब गर्थ्यो क्या। हाम्रो नर्मल माइन्डले चाहिँ जहिले पनि पास काम गर्छ क्या। बुझ्नु भयो नि त? किनभने कलेजमा हामी फेल भएको थिएनौँ क्या। बुझ्नु भयो नि हैन। हामी कलेजमा खुइ पास भएर गएकोले गर्दाखेरि हाम्रो माइन्डले जहिले पनि फेललाई डिस्कार्ड गर्छ क्या। बुझ्नु भयो है? आर यु गेटिङ माई पोइन्ट? बुझिरहनु भएको चाहिँ। सो त्यो भएकोले गर्दाखेरि अनि हामीलाई जहिले पनि डर के हुने हो त? फेल हुनेसँग डर हुने हो क्या जहिले पनि। बुझ्नु भयो नि त? सो फेल इज अ मिथ हो क्या भने बुझ्नु भयो नि त? जस्तै फर इक्जाम्पल हेर्नुहोस् त अहिले तपाईँ सिडनीमा बसिरहनु भएको छ हैन मजाले भिसा लाग्यो पास भयो नि त हैन। त्यसपछि त्यो भिसा लाग्ने बित्तिकै खुसी त भयो तर प्लेन टिकट बुक गर्नु पर्यो त्यसपछि कसको घरमा गएर बस्ने हो काम पाउने हो कि होइन है धेरै टेन्सन सुरु भयो नि त हैन है। तर यदि भिसा नलागे भए भिसा लागेन भने यहीँ बस्थ्यो हैन हो कि ल भन्नुहोस् न। त्यो भएको हेर्दै प्रोग्रामिङमा चाहिँ हामी जहिले पनि कसरी स्टार्ट गर्छौँ त भन्दाखेरि जहिले पनि पहिला फेललाई अघि सार्ने क्या फेललाई हैन। किनभने फेललाई गऱ्यो भने थोरै काम गऱ्यो तुरुन्तै एक्सपेक्टेड रिजल्ट आइहाल्यो क्या। अनि त्यसपछि क्लाइन्टलाई के भन्न सक्यो फेलको काम भइसकेको छ अब चाहिँ पासको हुँदैछ भने तपाईँले टाइम बाई गर्न पाएन त हैन। अब बल्ल तपाईँले पर्सेन्टेज इक्वल्स टु अब चाहिँ बल्ल तपाईँले
टोटल डिभाइड बाई चाहिँ अब टोटल नम्बर अफ सब्जेक्ट जति छ भनेको मतलब यहाँ चाहिँ मार्क्स डट लेन्थ। अब यो दुईचोटि लेख्नुपर्ने भयो, यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि भ्यार लेन्थ भने मैले इक्वल्स टु मार्क्स डट लेन्थ गरेँ, अनि यहाँ लेन्थ मात्र भने पुग्यो किन दुईचोटि युज गर्नुपर्ने भयो नि त होइन। यहाँ पनि लेन्थ भन्यो, यो भन्यो। अब यहाँ कन्सोल डट लग ओके पर्सेन्टेजमा चाहिँ नि मैले पर्सेन्टेज भन्यो भनेपछि यदि अब पास मार्क्स उसले चाहिँ अब्टेन गरेको छ 82 हानेको छ भन्यो भने उसको पर्सेन्टेज चाहिँ नि 72% भयो। अब बल्ल तपाईँले ग्रेडिङको काम गर्न सक्नुहुन्छ कि यदि चाहिँ नि पर्सेन्टेज है ग्रेटर देन चाहिँ के छ त भन्दाखेरि ग्रेटर देन चाहिँ तपाईँको चाहिँ नि अर इक्वल्स टु 80 छ भने होइन तपाईँले यहाँ चाहिँ कन्सोल डट लग डिस्टिङसन होइन। सो 80 ओभर भन्दा छ 70 ओभर मात्रै छ भनेपछि यसको मतलब एल्स इफ पर्सेन्टेज अब 80 भन्दा कम है पर्सेन्टेज लेस देन 80 एन्ड पर्सेन्टेज चाहिँ नि ग्रेटर देन अर इक्वल टु चाहिँ तपाईँको कति भयो भने तपाईँको 60 भयो भने चाहिँ नि तपाईँले के भन्न सक्नुहुन्छ कन्सोल डट लग फर्स्ट डिभिजन हानेछ। अब सो एन्ड सो है एल्स इफ गर्दै तपाईँको यहाँ डट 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 हुने भयो। तर यसमा याद गर्नुहोस् त पहिल्यै हामीले फेल चेक गरिसक्या भएर तपाईँको कोड पनि कम हुँदै आउँछ हेर्नुहोस् त होइन। फर्स्ट डिभिजन अनि त्यसपछि आएर पर्सेन्टेज चाहिँ तपाईँको 60 भन्दा कम छ अनि त्यसपछि आएर 45 भन्दा यति छ भने सेकेन्ड डिभिजन सेकेन्ड भनेपछि अलिकति सेकेन्ड डिभिजन मार्क्स अब्टेन गरौँ। जस्तो यहाँ 47 अनि त्यसपछि आएर यो पनि 40 यहाँ चाहिँ नि 42 अनि त्यसपछि 80 भन्ने भनेपछि यसको मतलब सेकेन्ड डिभिजन आयो होइन। अब त्यसै गरी भनेको मतलब अब यहाँ चाहिँ नि अर्को मैले लेखेँ सेकेन्ड डिभिजन त्यसपछि आएर यहाँ चाहिँ मेरो जस्तै फर इक्जाम्पल यहाँ 45 भन्दा कम अनि लेस देन अर इक्वल टु पास मार्क अरू 32 गऱ्यो भने तपाईँको चाहिँ यहाँ थर्ड डिभिजन है थर्ड डिभिजन होइन। सो याद गर्नुहोस् त अब पर्सेन्टेजमा कि डिस्टिङसन आउँछ कि फर्स्ट डिभिजन कि सेकेन्ड डिभिजन कि थर्ड डिभिजन हुन्छ होइन त्यसपछि के हुन्छ त तर सुरुमै फेल चेक गरिसकेको छ भनेपछि लास्टको यो एल्स इफ पनि लाउन परेन क्या हेर्नुहोस् त कोड कम भयो नि तपाईँको है नत्र के गर्नुपर्ने हुन्थ्यो फर्स्ट डिस्टिङसन फर्स्ट डिभिजन सेकेन्ड डिभिजन थर्ड डिभिजन फेल पनि चेक गर्नु पर्छ क्या तपाईँको कोड पनि पहिल्यै हामीले चाहिँ फेल चेक गरिसके अब फेल हुने त चान्सेस भएन नि यहाँभित्र छिर्यो भने त कहिले फेल हुँदैन नि होइन भनेपछि तपाईँको कोड पनि के भयो त अप्टिमाइज हुँदै आयो क्या बुझ्नु भयो नि। भनेपछि अब थर्ड डिभिजनको मार्क्स एकचोटि राखौँ जस्तै फर इक्जाम्पल चाहिँ यहाँ चाहिँ 35 भन्यो यो पनि 35 यो पनि 39 यो पनि 30 ओके यो पनि 40 भन्दै भनेपछि उसले थर्ड डिभिजन मार्क्स आयो। अब त्योभन्दा कम जस्तै यहाँ चाहिँ 17 आयो भने त थर्ड डिभिजनभन्दा कम हुँदै हुँदैन फेलै हुन्छ क्या होइन। सो भनेपछि हेर्नुहोस् त हाम्रो एल्गोरिथम कति सजिलो भयो बुझ्नु भयो नि होइन। मेन चाहिँ नि हाम्रो चाहिँ के हो त भन्दाखेरि कोडिङ भनेको चाहिँ नि के हो त भन्दाखेरि कोडिङमा पनि एउटा प्याटर्न हुन्छ क्या लेख्ने तरिका। तपाईँलाई कोडिङ किन गाह्रो भयो त भन्दाखेरि लेख्ने तरिका नबुझेकोले गर्दाखेरि गाह्रो भएको होइन। कति कोड हेर्नुहोस् त यहाँ कम भयो नि त है केही बुझ्नुभयो बुझेँ है। अब यसमा मैले कोर्स थपेँ भने हेर्नुहोस् त केही चेन्जै गर्नु पर्दैन क्या आई क्यान जस्ट एड अन क्या कोड मेरो केही कहीँ चेन्जै गर्नु पर्दैन है। अब जस्तो यहाँ चाहिँ ओके 57 भन्यो कहीँ कोड चेन्जै गर्नु पर्दैन क्या इनपुट मात्र थपे पुग्यो क्या। अघिको कोडमा के गर्नु पर्थ्यो एउटा इनपुट थप्ने बित्तिकै भएभरको सबै ठाउँमा 3 ठाउँमा चेन्ज गर्नुपर्ने हुन्थ्यो भनेपछि अब जतिसुकै इन्फर्मेसन तपाईँ बढाउनुहोस् घटाउनुहोस् कुनै प्रब्लम छैन होइन। भनेपछि यो भनेको चाहिँ तपाईँको अटोमेटेड भयो क्या। अब क्लाइन्टलाई तपाईँले चाहिँ ओके नयाँ सब्जेक्ट मैले एड गरेको छु भने नो प्रब्लम इट वर्क्स पर्फेक्टली फाइन होइन। भनेपछि अटोमेटेड भयो नि त कम्प्युटरको फुल एडभान्टेज भयो नि त। अहिलेको तरिकामा के थियो कोडिङ चाहिँ गरेको छ क्यालकुलेसन चाहिँ गरिदिन्थ्यो होइन। तर के भयो त भन्दाखेरि हाम्रो चाहिँ के भयो त भन्दाखेरि एक्सेलमा चलाएको छ। अहिलेको तरिकामा के थियो एक्सेलमा मान्छेले यस्तो गर्छ नि एक्सेलमा डाटा इन्ट्री गर्छ अनि त्यसपछि क्यालकुलेटर राखेर चाहिँ टाइप के अरे क्यालकुलेटरमा चाहिँ उसले हिसाब गर्छ कि फेरि बुझ्नु भयो नि त। अब एक्सेल चलाएको केही फाइदै भएन नि त होइन फेरि सम गर्नु पऱ्यो क्यालकुलेटर राखेर सम गर्नु पऱ्यो होइन। सो द्याट्स द बेसिक कन्सेप्ट भयो। अरे सो अब योभन्दा बेसी गऱ्यो भने चाहिँ अलिकति कम्प्लिकेटेड हुनसक्छ होइन। सो यो पार्टलाई चाहिँ म आज यहीँ रोक्छु होइन तपाईँलाई डेमो दिएको
होइन मेन टेक्निक्सहरू कसरी गर्ने भन्ने कुराहरू अब यसलाई एकचोटि हेर्नुभयो भने तपाईँलाई चाहिँ नि सजिलो भयो गाह्रो भयो कस्तो हुन्छ थाहा हुन्छ है। सो यो भिडियोलाई चाहिँ यहीँ रोक्छु अनि त्यसपछि कुरा गरौँला हामी है त। हजुर हुन्छ।